कहिलेकाहीँ जाडोमा दिक्क पनि लाग्दो होला है, के यो हा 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 गरिरह होला, खुरु खुरु कुरा भन्नु लाग्दो हो मलाई। म मान्छु, टाउको निहुराएर मान्छु, जाडो छ नि, दिक्क लाग्छ नि, म मान्छु। यो तर्लीको कमजोरी नै होला भन्नुहोस् न। कमी कमजोरीहरू नि सबैसित छन्, सबैसित। मसित अलिकति ज्यादा होला, तपाईसित सायद अलिकति कम होला। छ न चाहिँ छ, सबसित छ, सबसित हुन्छ। केवल ती कमी कमजोरी तपाईको जीवनमा कसरी प्रक्षेपित हुन्छ, कसरी कहाँ गएर टङ्गिन्छ, त्यति मात्रै सवाल तपाईँ हाम्रो अघितिर रहन्छ। कमी कमजोरीसित मात्रै उतर्सिने कुरा रहन्न। तपाईसित हुनु कुनै नौलो र अनौठो दुवै होइन, मसित हुनु कुनै नौलो र अनौठो दुवै होइन। हामीसित अनौठो कति मात्रै भयो भने हामी ती कमी कमजोरीसित धेरै सन्दर्भमा, धेरै अर्थमा लाचार भयौँ। हामीलाई लाग्यो तिनी हाम्रा जीवनका तगाराहरू हुन्, तिनी हाम्रा अवरोधकहरू हुन्। हामी त्यसैमा आफ्ना जीवनका सारा सौन्दर्य थन्काएर बस्छौँ। तपाईसित भएका कमी कमजोरी तपाईका खराब वातावरणमा निस्कन खोजेको शक्ति हो कि सामर्थ्य हो कि हामी आफ्ना कमी कमजोरीलाई लिएर त्यसरी सोच्दैनौँ। हाम्रा कमी कमजोरी खराब वातावरण, खराब समयमा निस्कने शक्ति हुन्, सामर्थ्य हुन्। हामी जसै विषयहरूलाई त्यसरी हेर्न सुरु गर्दछौँ, कमी कमजोरीहरू हताश लाग्दा, निराश लाग्दा रहँदैनन्। तपाईसित हुर्किएका, तपाईसितै बढेका कमी कमजोरी हुन्। ती तपाईलाई नै बिगार गर्ने नै होइन। तपाईसित भएका कमी कमजोरी नै तपाईसित हुर्किएका हुन् कि तिनी तपाईँलाई बिगार गर्दैनन्। तिनलाई लिएर तपाईँ सिगानै हुनुभयो भने मात्रै हो। धेरै पटक त कतिसम्म देखिएका छन् भने तपाईँले जे कुरालाई आफ्नो कमजोरी भनिरहनु भएको थियो, ती तपाईँका जीवनका निर्णायक सवालहरूमा न बाधक थिए न त कुनै अवरोधक नै। ती तपाईसित छन्, त्यति हो। सारा ब्रह्माण्डलाई एउटा अपूर्ण सत्ता भनिरहेको यो विश्वमा तपाईसित केही कमी कमजोरी छन् भने ती अपराधै हुन सक्दैनन् कि, ती पहाडै पनि होइनन् कि। साधारण रूपमा ती हरेकसित भएको सामान्य विषय मात्रै हो। महत्त्वको विषय चाहिँ के मात्रै हो भने तपाईँ आफ्ना कमी कमजोरीहरूलाई अस्त्र कसरी बनाउनुहुन्छ, त्यसलाई हतियारको रूपमा प्रयोग गर्ने क्षमता कसरी निकाल्नुहुन्छ। सार त्यति मात्रै हो। धेरै पहिले मेरो छिमेकमा एकजना भाइ बस्दा थिए। भाडामा बस्थे, घरपट्टिसित खटपट भइरहने। घरपट्टि मेरा छिमेकी। समस्या के भने उनी कोठामा बस्दा असाध्यै ठुल्ठुलो स्वरमा गीत सुन्ने। अरूलाई बाधा पुग्ने गरी सबैले गुनासो गरेपछि घरपट्टिले उनलाई रोक्न खोजे। उनी भड्किए। म आफ्नो कोठामा ढोका बन्द गरेर ठुलो स्वरमा गीत बजाएर बसौँ, कसलाई के मतलब? धेरै अघि कुरा हो। त्यति बेला पुलिसको 100 नम्बरको गुनासो टिपाउने विधि पनि थिएन। आए दिन दुवै बीचमा द्वन्द, घरपेटी र ती भाइ बीचमा। डेराबाल भाइलाई निकाल्न पनि गाह्रो, किनकि उनी मात्रै थिए जो हरेक महिना
महिना मरेको भोलिपल्ट खाममा घर भाडा दिएर घरपेटलाई खुस राख्थे। न त जेनरली खाममा दिइन्छ, उनी चाहिँ कस्तो भने ठ्याक्क खाममा राखेर गनेर महिना मरेको भोलिपल्ट ठ्याक्कै दिने। अब छिमेकी घरपट्टिसित कुरा गर्दा उनी ठुलो स्वरमा गीत सुनेको कारण निकाल्न पनि मानेका थिएनन्। म एक दिन ती डेरावाल भाइकोमा पुगेको छु। उनलाई थाहा थियो म छिमेको बस्छु। आदर साथ उनले मलाई बसाए, लामो बात मार्यौं हामीले। मलाई उनी एक प्रकारको सज्जन पनि लाग्यो। जब ठुलो आवाज गरेर गीत सङ्गीत सुन्ने उनको शौक कोट्याउन थाले उनी उग्रिए। मेरो कमजोरी नै यही हो, म कुनै कुरा जोडले सुनिने गरी भन्न चाहन्छु। म अवाक। उनी भन्छन् म जे भन्न खोजिरहन्छु त्यो जोडले अरूले सुनुन्, यो मेरो कमजोरी हो। म पायसको उनले भनेको कमजोरीमा धेरै दिनसम्म काम गर्छु। पछि निकै पछिसम्म उनी मेरा मित्र भए। उनलाई मैले सिकाएँ भन्दिनँ, तर हामी दुवैले सिक्यौँ आफ्नो कुरा अरूलाई सुनाउन जोडले नबोल्ने तरिका के हुन सक्छ। आफ्नो कुरा अरूलाई सुनाउन जोडले नबोली भन्ने तरिका के हुन सक्छ। पायसले तिनै अभ्यासहरूलाई हतियार बनायो। ऊ आजभोलि जोडले गीत बजाउँदैन, आजभोलि त्यहाँ बस्दैन, तर कहिलेकाहीँ भेट्छु म, ऊ भन्छ उहाँ बजाउँदिनँ म। तर मलाई बोलाउँदा त मजाले कराएर बोलाउँछु। फेरि कहिलेकाहीँ बाटो भेट्यो भने सराद भन्नु कराउँछ। हामी दुई बीच एउटा समझदारी बनेको छ, अस्त्र बनाउने, आफ्ना कमी कमजोरीलाई हतियार बनाउने, आफूभित्रको स्वभावलाई सम्मान गर्ने। तपाईलाई जहिल्यै लाग्यो मुस्कुराइरहने छिमेकी कति आनन्दमा छ होला भनेर, र तपाईँको छिमेकीलाई लाग्दो बारदेलीमा अर्काको घरमा फुलेको फुल हेरेर बस्ने तपाईँ कति आनन्दित हुनुहुन्छ। टक्क घाममा कुसी राखेर बस्नुहुन्छ र अर्काको घरमा फुलेको फुल हेरेर मुस्कुराएर आनन्द लिएर बस्नुहुन्छ। दुवैतिर, तपाईँतिर पनि छिमेकीतिर पनि धोका चलेको मात्रै हो। तपाईँ आफ्नो कमी कमजोरीमा जिन्दगी खियाइरहनु भएको छ, छिमेकी आफ्नो कमी कमजोरीमा। हर कोहीलाई तपाईँलाई झैं वा तपाईँको छिमेकीलाई झैं लाग्छ। बाटोमा मृदङ्ग बजाएर बसेका वा एक तारले बजाएर बसेका कुनै भिक्षुलाई देखेर सम्राटहरू जहिले ईर्षा गर्छ भन्छन्। यस्तो मिठो जीवन मेरो भइदिएको भए केही छैन, बाल मतलब छैन। मृदङ्ग बजाएर बसिरहेको छ, गीत गाएर बसिरहन्छ सडकको छेउमा किनारमा। भिख मागेर जीवन जिउने भिखारीहरूसित केही मानिस अझै ईर्ष्या गर्छन्। हातमा भिक्षा पात्र लिएर जीवनको सार खोज्ने बर्माका ख्युदोसित कहिले तपाईँको साक्षात्कार भयो भने अचम्म नमान्नुहोला। बर्मामा त्यो हातमा भिक्षा पात्र लिएर बस्ने भिक्षुहरू देखेर ख्युदो देखेर तपाईँ अचम्म नमान्नुहोला। ती महान मान्छेहरू हुन्छन्, कहिलेकाहीँ ठुल्ठुला मान्छेहरू हुन्छन्। कहिलेकाहीँ यिनीहरूले आन्तरिक रूपमा निर्माण गरेको निर्माणका विधिहरू हामी व्यवहारिक जीवनमा बाँचेका भन्दा असाध्यै उच्च र महान हुन्छ। हेर्दा मागेर हिँडेको देखिन्छ ती भिक्षुहरू, तर जीवनका कठिन साधनालाई ती प्राप्त गरिराखेका हुन्छन्।
डाहे लाग्ने गरी रंगूनको सडकहरूमा वा बर्माका कुनै पनि साना साना सहरका पेटीहरूमा त्यो भिख मागेर हिँड्ने त्यो भिक्षुहरू देख्नुभयो भने अचम्म नमान्नुहोला। ती भिक्षुको रूपमा भित्र असाध्यै अर्कै मानिसहरू हुन्छन्। तिनको त्यो साधना हो, साधना गरिरहेका हुन्छन् ती। यो जिन्दगीमा त्यस्तो कुनै कर्म छैन जसमा पाप नहोस् मित्र। त्यसैले तपाईँ विनाशित निराश हुनुहुन्छ आफ्ना कमी कमजोरीलाई लिएर। तपाईँसित भएका कमी कमजोरी तपाईँको स्वभावको हिस्सा मात्रै हो। त्यसलाई लिएर तपाईँ खुम्चिनुहुन्छ भने जिन्दगीमा दुविधा त निस्किन्छ। दुविधा त निस्किन्छ। तपाईँका कमी कमजोरी तपाईँका दुविधा होइनन्, ती केवल जीवनका हिस्सा हुन् जसले तपाईँलाई यहाँ यो बाँचिरहेको जिन्दगीमा सारमा उपलब्ध गराएको छ। परमार्थ खोज्न हिँडेका एक सन्यासीको प्रसङ्ग छ। वेदान्तका रिचा कण्ठ, जीवनका साना मसिना रेसाहरूमा एक से एक अध्यात्म भाव बुझाउने सन्यासी एकपटक एउटी सुन्दरी महिलाको आकर्षणमा परेका छन्। जिन्दगी भर जे कुरा परमार्थका लागि बाधक थिए, अब ती सन्यासी त्यसैको आलिङ्गनमा रमाउँछन्। सुन्दर युवती पनि सन्यासीको आध्यात्म बोध र त्यसबाट निस्किएको तेजबाट प्रभावित भएकी छिन्। सुन्दर महिला भन्छन्, आउ न त प्रिय, मेरोमा आऊ। धन सम्पत्ति सुख सल सब थोक छ, औ माया पनि तिमीलाई झुसीका झुसी दिन्छु। सन्यासी युवतीको मोहमा पर्छन्। सन्यासी जुन कुरालाई जिन्दगीभर आफ्नो कमजोरी भन्थे, उनका तिनै कुरा युवतीका दृष्टिमा महान थिए। घर छोड्यो, आर्जन छोड्यो, आसक्ति छोड्यो र युवतीका जुन कमजोरी थिए तिनी सन्यासीका लागि मोह भयो। सदाचार छोडिन्, सद्भाव छोडिन्, निष्ठा छोडिन्। दुवै आफ्ना कमजोरीहरू एक अर्कासित बाँधिए। तपाईँ हामी व्यर्थ आफ्ना कमी कमजोरीहरूप्रति सौतेनी व्यवहार गर्छौँ। हामीसित स्वाभाविकता हराएको छ। यही बिन्दु हो। तपाईँ हामीले आफूभित्रको प्राकृतिकता खोज्ने, आफूभित्रको आफ्नोपनलाई खोज्ने र त्यसैलाई जिउने। हाम्रो जिन्दगी हाम्रो स्वभावको विराट हिस्सा हो। त्यहाँ तपाईमा कमी कमजोरी पनि छन्। त्यो हुनु मात्रै तपाईँ हुनु हो। तपाईँ हुनुको आनन्द हो। हस्, कति मजा लाग्दो ओस झरिरहेको साँझ छ। आकाशतिर हात थापेर एकछिन बस्नुस् मात्रै। यो जीवन जुन अहिले उपलब्ध छ नि, त्यो तपाईको हातमा बनिरहेको थोपा झैं कञ्चन, घुलनशील र क्षणभङ्गुर छ। सत्य तपाईँ सुनिरहनुहुन्छ नि, मजा लाग्छ। जिन्दगीको समस्या यो हुँदै होइन तपाईलाई चाहेको मिलेन, यो समस्या होइन। हाम्रो सबैभन्दा ठुलो समस्या हो हामी के चाहन्छौँ भन्नै डराउँछौँ। तपाईलाई मिलेन जिन्दगीमा, सब बुझ्छन्, तर तपाईँ कहिल्यै बुझ्नुहुन्न। तपाईँ जे चाहनुहुन्छ भन्नै सक्नुहुन्न, भन्नै सक्नु भएन। तपाईँले
संसार जगतमा काम गर्ने अध्येताहरू भन्छन् यो हामी बाँचेको संसारमा आधीभन्दा बढी समस्या हामी के चाहन्छौँ भनेर बुझाउन सक्यौँ भने समाधान हुन्छ। के चाहन्छौँ भनेर बुझाउन सक्यो भने समाधान हुन्छ। तिनीलाई लाग्छ विश्वका अधिकांश समस्याहरू उचित प्रबन्ध, विशेष गरी संवादको उचित प्रबन्ध गर्न नसकेर जन्मिएका हुन्। अधिकांश तपाईँ हामी जस्ता मानिसहरू हामी के चाहन्छौँ भनेर प्रश्न भन्न सक्दैनौँ। छ्याङ्गै भएर हामी आफूलाई अर्थ्याउन नै जान्दैनौँ। सायद त्यसैले तपाईँ हामीले जे चाह्यौँ हामीलाई त्यो मिलेन। जिन्दगीभरि हामी दुखी आत्मा बोकेर हिँडिरह्यौँ। मनोविदहरू हामीलाई देखेर जहिल्यै ठिठ बोल्छन्। तपाईँ हामी भित्रको रोग ती सजिलै खुट्ट्याउँछन्। तपाईँ हामी भित्रको सबभन्दा ठुलो रोग नै यही हो कि हामी त्रासमा हुन्छौँ। के भन्लान् मानिसहरूले भन्ने रोगको त्रास के? मानिसले के भन्लान्, साथीभाइहरूले के भन्लान्, आफन्त र परिवारकाले के भन्लान्, दर्जनौं के भन्लानका काँडाबाट घेरिएका हुन्छौँ हामी र हामी केही गर्दैनौँ। आफूलाई मनपर्ने कुरा पनि गर्दैनौँ। तपाईँले थुप्रै कुरा अरूले के भन्लान् भनेर गर्नु भएन। याद गर्नुभएको छ? हुँदा हुँदा लु भइगयो, बिहान चिसो बढेको छ, नहिँड्नुहोस्। तर चराहरू गुण नफर्काउँदै तपाईँ प्यान्टको खल्तीमा हात हालेर टहल्न पनि निस्कनुहुन्न। अरूले के भन्ला? पुष महिनामा साँझको फेरिदो रङ, प्रकाशका किरणहरू हेर्नसम्म पनि तपाईँ आँट निकाल्नुहुन्न। पुष महिनामा प्रकाशका रङहरू साँझ कसरी फेरिन्छन् त्यो हेर्न पनि तपाईँ निस्कन आँट गर्नुहुन्न। मान्छेले के भन्ला तपाईँ त्यस्तै भन्नुहुन्छ। अँधेरो नओर्लिँदै कुनै पनि सडकको किनारमा खल्तीमा हात हालेर सारा वातावरणबाट खुम्चिँदै गएको प्रकाश र त्यसले बनाएका रङहरू हेर्दै टहल्नुहोस् त। तपाईँभित्र नयाँ ताजगी पसेको महसुस हुनेछ। तपाईँ आफैलाई आफ्नै विचारहरूमा फेरिँदै गएको महसुस हुनेछ। धर्म यो जिन्दगीमा तपाईँ जे गर्न चाहनुहुन्छ अवश्य गर्नुहोस्। त्यो नसोचिकनै कि मानिसले के भन्लान् त्यो गर्नुहोस्। मानिसहरूले के भन्लान् भन्ने नसोचिकनै जिन्दगीमा तपाईँलाई गर्न मन लागेको कुराहरू गर्नुहोस्। तपाईँले सायद बिर्सिनु भयो होला, तपाईँ अमुक सहर छोडेर के गर्न खोज्नुहुन्थ्यो, त्यो सहर छोड्न चाहनुहुन्थ्यो। तपाईँ बाँधिनु भयो। कहिले परिवारले अल्झो लगायो भन्नुभयो, कहिले समाजले भन्नुभयो, कहिले आर्थिक विपन्नता देखाउनु भयो, त कहिले नयाँ ठाउँप्रतिको आशंका देखाउनु भयो। तपाईँले त्यो भइरहेको सहर छोड्ने मान्नुभयो। तपाईँले छेकै छेकोमा तपाईँ रोकिनु भयो र आफूलाई चाहेको न ठाउँ रोक्नु पाउनुभयो तपाईँले, न त व्यवसाय नै गर्नु पाउनुभयो। तपाईँ रोकिनु भयो। अस्वीकृति तपाईँभित्रको ठुलो डर थियो। मलाई कसैले अस्वीकृत गरिदिन्छ, म अस्वीकृत हुन्छु भन्ने भए तपाईँभित्र गाडियो र तपाईँ रोकिनु भयो। तपाईँलाई चाहेको मिलेन। हेर्नुहोस् आज आएर कस्तो भयो भने मानिसहरू आज पनि केही न केही त भनिराखेका छन् नि तपाईँलाई आज पनि केही न केही भनिराखेका छन्। त्यो कामै हो तिनको भाव भन्ने। तपाईँ आफूलाई मनपर्ने काम गर्न रोकिँदा सबभन्दा क्षति कहाँ भयो भने तपाईँ जिन्दगीभर आफूसित सही भएर बाँच्न छाड्नुभयो।
तपाईले जे गर्न चाहनुहुन्थ्यो गर्न रोकिनु भयो। त्यसले के कति मात्रै कहाँ बिगार्यो त्यसको लेखाजोखा हुँदै गर्ला। असली कुरा के भने तपाई भित्र के हो। तपाई आफूभित्र गलत हुनुहुन्छ भने तपाई जे गर्नुहुन्छ त्यो गल्ती नै हुन्छ। तर तपाई भित्रबाट सही हुनुहुन्छ भने तपाई जे गर्नुस् नि, जे गर्नुस् त्यो सही साबित भएर छाड्छ। मित्र, तपाई बलियो गरी सही ठम्याएर बस्नु भएको छ भने तपाई आफूलाई कहिल्यै अभियोजित गर्नुहुन्न, अभियोजन लगाउनुहुन्न। तपाई आफूलाई कहिल्यै अभियोग लगाउनुहुन्न। तपाई यो जिन्दगीको इजलासमा हामीले के गर्यौं भने हामीले जहिले आफूलाई अभियोग लगाएर दण्डित गर्यौं र एउटा भत्किएको जीवन बाँचेर बस्यौं। हामी जिन्दगीमा आफूसित भएका असल कुराहरूप्रति हामी कहिल्यै मोह बनाएर बसेनौं। जिन्दगीसँग थुप्रै असल अवसरहरू बनेका छन्, थुप्रै असल सम्भावनाहरू बनेका छन्, थुप्रै असल प्रेरणाहरू आएका छन्। हामी तिनीहरूप्रति ठुस्किएर बस्यौं। एउटा सङ्लो, एउटा प्यारो जिन्दगी हामी मिलेन भनेर भोकी बस्यौं। अमेरिकाका एकजना वक्ता छन्, लेस ब्राउन, तपाईँ चिन्नुहुन्छ होला। उनको भनाइलाई पत्याउने हो भने उनी भन्छन् तपाईलाई ती कुराहरू किन मिलेन भने किनकि हुन सकोस् त्योभन्दा बढ्ता मिल्न खोजेको होस्। जुन जुन कुरा तपाईँ मिलेन भन्नुहुन्छ नि जिन्दगीमा, तपाईँलाई किन मिलेन भने हुन सकोस् त्योभन्दा बढ्ता मिल्न खोजेको होस्। तपाईँ हामी पनि भन्छौँ नि कहिलेकाहीँ फलानु थोक नमिल्दा सायद ठुलै कुरा मिल्न आँटेको पो हो कि भन्छौँ नि हामी। एउटा कुरा चाहिँ पक्का हो, तपाईँले चाहेको खोजेको मिलेन, सत्य हो। तर तपाईँ जे हो त्यो चाहिँ तपाईँलाई मिलेको छ। तपाईँ जे हो नि त्यो तपाईँलाई मिलेको छ। फ्रान्सको केन्समा आयोजना हुने केन्स फिल्म महोत्सवको 2014को संस्करणमा एउटा विजेता वित्त चलचित्र फरेस्ट म्यान हेर्न भ्याउनु भएको छैन होला। यो वृत्तचित्र खासमा छिमेकी भारतको उत्तर पूर्वी राज्यहरू भएर बग्ने ब्रह्मपुत्र नदी किनारको एउटा बरौटे भागमा लगातार काम गरिरहेका वन मान्छे भनेर चिनिने जादव मोलाई पाइन्नाका बारेमा बनाइएको छ। जादव मोलाईलाई अहिले पनि त्यो क्षेत्रमा वन मान्छे भनेर नै चिनिन्छ। 1979 देखि उनले ब्रह्मपुत्रको बरौटे किनारमा रुख रोप्न सुरु गरे। अहिले त त्यो क्षेत्रमा विशाल घना जङ्गल पर्ने भएको छ। त्यो क्षेत्र अहिले विश्वासै नलाग्ने गरी उनले त्यो क्षेत्रको वन्यजन्तु मात्रै होइन पानीका स्रोतहरू र जमिनलाई पनि जोगाउने काम गरेका छन्। जादव मोलालाई आज पनि भनिन्छ मान्छे सहीमा जे हो नि उसलाई मिल्छ। जोराहाट क्षेत्रमा अहिले पनि 550 हेक्टर भन्दा बढी क्षेत्रफलमा उनले रोपेका बिरुवाहरू विशाल घना जङ्गलमा परिणत भएका छन्। आजभोलि त्यो जङ्गललाई मोलाई जङ्गल भनिन्छ। हात्तीहरूको 100 को संख्याको बथान हरेक वर्ष त्यो जङ्गलमा आएर 6 महिना बस्छ। विलियम डगलस म्याकमास्टरको त्यो वृत्तचित्र फरेस्ट म्यान त्यसले असाध्यै गहिरो गरी तपाईँलाई भन्छ तपाईँ जे हो नि त्यो तपाईँलाई मिल्छ। तपाईँ हामी भट्किएको सायद हामीले आफैसित म्लेच्छ व्यवहार देखाएर हो कि म्लेच्छ बुझ्नुहुन्छ नि आफू भन्दा बाहिर गएर आफ्नो स्वभाव भन्दा परतिर गएर पो हो कि हामी भट्किएको। मित्र, जिन्दगीमा समस्या यो होइन कि तपाईँले चाहेको मिलेन। समस्या यो हो कि हामी जे चाहन्छौँ त्यो भन्न सक्दैनौँ। प्रयास गर्ने हो त बस।
कुनै चमत्कार, बिना कुनै उच्छृङ्खलता, बिना कुनै अतिरिक्तता आफूसित उपलब्ध जीवनमा जिउनु मात्रै मान्छेको जीवनको उत्तम उत्सर्ग हो। कुनै चमत्कार बिना, कुनै उच्छृङ्खलता बिना र कुनै अतिरिक्तता बिना, जीवनमा कुनै चमत्कार नखोजी, जीवनमा कुनै अहङ्कारहरूलाई नहुर्काई तपाईसित भएको जुन जीवन छ नि, खासमा त्यो नै सबभन्दा उत्तम जीवन हो। त्यो नै सबभन्दा गहकिलो प्राप्ति हो। तपाईसित मसित गडबडी कहाँ नभयो भने, चुक कहाँ नभयो भने तपाईँ हामीले भड्कावलाई आदर्श बनाइदिउँ, भड्काव हाम्रो जीवन लक्ष्य भइदिउँ। हामीलाई जहिले लाग्यो, अहिले पनि लागिरहेको छ, त्यति भए मलाई पुग्थ्यो, त्यति भए पुग्थ्यो, त्यति। अब त्यो त्यतिमा के छन्, के पर्छन् म भ्यू पाउँदिन। तर मलाई कति थाहा छ भने तपाईले खोजेको त्यतिमा सिंगै भगवान पनि अपुग हुन्छ, सिंगै भगवान पनि अपुग हुन्छ तपाईलाई। अर्थात् भगवानै पाउनुभयो भने पनि तपाईँ खाली, तपाईँ रित्तो, तपाईँ अतिरिक्त, त्यति भन्न त भन्नुहुन्छ तपाईले। त्यहीँनिर सारा पीडा, सारा व्यथा, सारा उत्कण्ठा र सारा अहङ्कारलाई ओथ्रो पार्नु भएको छ तपाईँले त्यतिमा। मान्न तयार हुनुहुन्न, म त्यो पनि बुझ्छु। तपाईँ मान्नु भएको छैन, म त्यो बुझिरहेको छु। म तपाईँलाई कहाँ मात्रै सेकेर न्यानो पार्न खोजिरहेको छु भने तपाईँ आफूसित उपलब्ध जीवनको जुन स्वभाव छ, जुन धर्म छ, जुन पूजा छ, त्योसित नजिक रहन चाहनुहुन्न। यतिखेर म थुप्रै साथीहरू सम्झिन्छु जो जीवनमा चमत्कार खोज्नुहुन्छ र भड्का बोकेरै हिँड्नु भएको छ। तपाईँ चाहिँ पर्नुहुन्न होला, म मान्छु, म विश्वास गर्छु। तर साथीहरू जो आफ्नो जीवनको असाध्यै भिरमोड, भिरकुइनेटोमा हुनुहुन्छ, उहाँहरूले छोडेको, उहाँहरूले बिर्सेको भनेको आफ्नो जीवनको व्याकरण, आफ्नो जीवनको स्वभाव मात्रै हो। तपाईले आफ्नो स्वभाव मात्रै बिर्सेको, आफ्नो स्वभावको व्याकरण मात्रै बिर्सेको। हिमाल पारीका गाउँमा चौरी दुखेर बिहानभरि जीवनलाई आफ्नो स्वभावमा जिउने गोठालोहरू वा गोठाल्नीहरूका बारे तपाईँ त्यति धेरै जान्नुहुन्न। वा मधेसको खरे खोलाको किनार अहिले परिरहेको मसिनो तुषारोमा खनेर बर्खाको लागि तयार गरिरहेको सीमान्तकृत ती नेपालीको बारेमा तपाईँ जानकार हुनुहुन्न होला। त्यो सोताङतिर सुन्तलाको घारीमा डुङ्गुर सुन्तला तह लागिरहेका कुलुङ किसानहरूबारे तपाईँ यतिखेर सम्झिन पनि सक्नु भएको छैन होला। मित्र, सबका सब आफ्नो जीवनको विधिमा, सबका सब आफ्नो जीवनका स्वभावमा यो पृथ्वीमा आफ्नो जुनीलाई फल्दै बाँचिरहेका छन्। हामी केही मात्रै हौँ जीवनको स्वभावभन्दा बाहिर, जीवनको विधिभन्दा छुट्टै यो जीवनको पूर्णता खोजिरहेका छौँ। तपाईँ जे हो, जस्तो हो र जहाँ हो, त्यही नै पूर्णता हो। त्योभन्दा बाहिर भट्किनु जीवनको निर्माणमा उपलब्ध हुनु नै होइन। जुन काम तपाईँ गरिरहनु भएको छ नि, त्यो नै तपाईँको सबभन्दा राम्रो स्वभाव हो। त्यहाँबाट भागेर मिल्दैन जीवन। जीवनदर्शीहरू भन्छन् त्यसमै मिल्नु, त्यसमै सकिनु मात्रै प्राप्ति हो। जापानका समुराईहरूबारे तपाईँलाई सुन्नुभएको छ। खासमा समुराई प्राचीन जापानका सामन्तहरूका रक्षकका रूपमा चिनिन्थे। पूर्वीय संस्कृतिमा क्षेत्रीय भने जस्तै समुराईहरू तात्कालीन जमिनदार सामन्तहरूका पृष्ठपोषक रूपमा समुदायमा रहन्थे। जापानका समुदायहरूमा तिनका थुप्रै कौशल र शक्ति प्रसङ्गहरू अहिले पनि जापानी समाजमा सुन्न पाइन्छ।
समुरायको एउटा गुण मानवीय सभ्यतामा असाध्यै सुन्दर ढङ्गबाट भेटिएको छ, तिनको समर्पण। भनिन्छ तिनलाई पुस्ता पुस्ताको अभ्यासबाट तयार गरिएको हुन्छ। त्यो सैनिक भर्ना गरे जस्तो हुन्न। यसको नस्ल, त्यसको वफादारी कैयन पुस्ताबाट प्रमाणित भएको हुन्छ। तिनले भयानकका युद्धहरू जितेका छन्। जापानको इतिहासमा भएका भयानकका युद्धहरूमा तिनको कौशल र क्षमताहरू जापानी समाजमा स्थापित भएका छन्। ती कस्तोसम्म अभ्यास गर्छन् भने यदि युद्ध हुन्छ भने म नरहूँ, अर्थात् ती युद्धमा आहुतिलाई आफ्नो ध्येय बनाउँछन्। कस्तोसम्मको अभ्यासमा ती अभ्यस्त हुन्छन् भने ती युद्धमा तरवार पनि चलोस् तर मेरो हातले चलाएको नहोस् भन्छन्। सब ईश्वरले गरून्, म प्रतिनिधि मात्रै भइरहँ। युद्धको सघन कालमा ती यसरी युद्ध गर्छन् मानौ कोही पनि तरवार चलाइरहेका हुन्नन्, कोही कसैलाई संहार पनि गरिराखेका हुन्नन्, मरिरहेका हुन्छ। तर युद्ध पनि कस्तो फर्किने कुरै हुन्न। युद्ध नजितिन्जेल फर्किनुहुन्न, तिनको मान्यता छ। युद्ध नजितिन्जेल फर्किनुहुन्न, हार्ने सवालै रहन्न। समुदायहरूमा भनाइ नै छ, जो थाक्छ त्यो हार्यो। सायद त्यसैले पनि समुदायहरूलाई महान योद्धाको रूपमा दर्जा दिइएको। समुदाय कहिल्यै आफ्नो स्वभावमा विचलित हुन्नन्। कुनै तर्क, कुनै तर्कना वा कुनै अल्झो ती स्वीकार्दैन। यो जिन्दगीसित तपाईँले समुदाय चित्त निकाल्न सक्नुहुन्छ भने मित्र, जिन्दगीमा तपाईँ चमत्कार होस् भन्ने चाहनै राख्नुहुन्न। यदि तपाईँ आफ्नो चित्तमा समुदाय चित्त निकाल्न सक्नुहुन्छ भने तपाईँलाई यो चाहिँदैन चमत्कार। आफ्नो चित्तमा आफ्नो स्वभावलाई घुलनशील पारेर जिउनुभयो भने हेर्नुहोला, जिन्दगीमा तपाईँको भड्काव निख्रिन्छ। जिन्दगीमा तपाईँको त्यति भन्ने शब्द टुङ्गिन्छ। मित्र, एउटा सरल मान्छे जस्तो बाँच्नु, एउटा सरल मान्छे झैँ मर्नु आजभोलिको परिभाषामा जीवन हो रे कि। सरल मान्छे जस्तो बाँच्नु र एउटा सरल मान्छे झैँ मर्नु आजभोलिको परिभाषामा जीवन हो। तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जीवनको महानता त्यही उपलब्ध छ। तपाईँ जिन्दगीको बाँच्ने सूत्र खोज्दै हिँड्नु भएको छ, हाम्रो जिन्दगीको सूत्र खोजिरहनु भएको छ भने कम्तीमा यो जिन्दगीसित मिल्नेवाला छैन। तपाईँ हाम्रो जिन्दगी बहु उत्तरहरूबाट छनौटमा निस्किएको, धेरै उत्तरहरूबाट। तपाईँका जीवनमा तपाईँका लागि सयौं उत्तरहरू उपलब्ध छन् र जुन उत्तर तपाईँ आफ्नो जीवनको लागि खोज्नुहुन्छ त्यो त्यही छ। सही उत्तर आफ्नै जीवनको परिधिमा छ। तपाईँको जुन खोज छ नि त्यो नै जीवनको साधना पनि। तपाईँ चमत्कारी, उच्छृङ्खल र अतिरिक्त नखोजी हिँड्नुहोस् मात्रै। यो बाँचेको जीवन महान छ तपाईँको। हस्, तर्लीमा ज्ञानी भएर बसेको देख्दा म यहाँ यो स्टुडियोमा प्रसन्न हुन्छु कि सत्य। त्यसो भए छुट्यौँ। म भन्छु